नेपालको सामुदायिक शिक्षाको गुणस्तर वृद्धिमा राहत शिक्षकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। तर नयाँ सङ्घीय शिक्षा ऐनले अस्थायी शिक्षकहरूलाई विभेद गरेको भन्दै आन्दोलनका विभिन्न कार्यक्रम गरिँदै आएको छ। राहत शिक्षकलाई जुन राज्यबाट गरिएको विभेद छन् त्यसलाई अन्त गर्दै हामी पनि अस्थायी स्वसरको सुविधा पाउँ र हामीलाई पनि स्थायी गरियोस्। राहत शिक्षकबाटै अहिले राज्यको जुन शिक्षाको गुणस्तर बढेको छ हामीले नै पढाएका छौँ र हामीमाथि जुन विभेद भएछ राज्यले सुनोस् र हाम्रो माग पुरा गरोस्। हाम्रो माग त्यही हो। नेपाल राहत शिक्षक केन्द्रीय समितिले राखेको माग सम्बोधन नभएकाले शिक्षकहरू प्रदर्शनमा उत्रन बाध्य भएको जनाइएको छ। राहत शिक्षकहरूलाई अस्थायी शिक्षक सरहको सेवा सुविधा र स्थायित्व व्यवस्था हुनुपर्ने राहत शिक्षकहरूको माग छ। यो ऐनमा हाम्रो चाहिँ माग स्थायित्वका लागि नै हो। कार्यक्रम आजको कार्यक्रम चाहिँ राष्ट्रभरिका नेपाल राहत शिक्षकहरूको शक्ति प्रदर्शन र एकमात्र माग स्थायित्व। देशभरका विद्यालयमा रहेका 40,000 राहत शिक्षक लामो समयदेखि आन्दोलनरत छन्। सबैभन्दा मुख्य माग चाहिँ लामो समयदेखि नेपालको विद्यालय शिक्षामा महत्त्वपूर्ण योगदान पुर्याएका र पछिल्लो चरणमा विद्यालयको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा तुलनात्मक रूपले महत्त्वपूर्ण योगदान पुर्याएका राहत शिक्षकहरूको पेसागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था होस् भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण माग हो। हामी अब आन्दोलनमा होम्यौँ र हाम्रा मागहरूलाई राज्यले सम्बोधन नगर्दासम्म हामी आन्दोलनमा रहन्छौँ। राहत शिक्षकहरूले यसपटक माग पुरा नभएसम्म आन्दोलनका कार्यक्रम नरोक्ने चेतावनी दिएका छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।